irregular verbs. What are irregular verbs? The verbs whose past form V2 and past participle form V3 are not made by adding ed at last are called irregular verbs. आज म केही irregular verbsहरूलाई यसमा त्यसको साउन्ड कसरी उच्चारण गर्ने भन्ने कुरोलाई म देखाइरहेको छु। धेरैजनालाई ती भर्बहरू याद गर्न र उच्चारण गर्दाखेरि गल्ती हुने गर्दछ। त्यसकारण यस उच्चारणबाट हामी इरेगुलर भर्बहरूलाई राम्ररी याद गर्न सक्छौं। यहाँ ती इरेगुलर भर्बहरूको V1, V2, V3, V4 र V5 फर्मलाई म बोल्दै छु। यस अनुसार हामी यसलाई याद गर्न सक्छौं र सजिलो हामीलाई हुन सक्छ भन्ने मेरो धारणा रहेको छ। अराइज उठ्नु, अराइज, अरोज, अराइजन, अराइजिङ, अराइजेज। अवेक बिउझ्नु, अवेक, अवोक, अवोकन, अवेकिङ, अवेक्स। बी हुनु, बी वाज वेयर, बीन, बीइंग, इज। बियर, बीईएआर, बियर सहनु, बियर, बोर, बोर्न, बियरिंग, बियर्स। बीईएटी बीट कुट्नु, बीट, बेट, बीटेन, बीटिंग, बीट्स। बिकम हुनु, बीईसीओएमई, बिकम हुनु, बिकम, बिकेम, बिकम, बिकमिंग, बिकम्स। बिगिन, बीईजीआईएन, बिगिन सुरु गर्नु, बिगिन, बिगेन, बिगन, बिगिनिङ, बिगिन्स। बेन्ड बङ्ग्याउनु, बीईएनडी, बेन्ड, बेन्ड, बेन्ट, बेन्ट, बेन्डिङ, बेन्ड्स। बाजी राख्नु, बीईटी, बेट, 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 बेटिङ, बेट्स। बाँध्नु, बाइन्ड, बीआईएनडी, बाइन्ड, बाँध्नु, बाइन्ड, बाउन्ड, बाउन्ड, बाइन्डिङ, बाइन्ड्स। टोक्नु, बीआईटीई, बाइट, बाइट, बीट, बीटन, बाइटिङ, बाइट्स। रगत आउनु, ब्लीड, बीएलडबलईडी, ब्लीड, ब्लीड, ब्लेड, ब्लेड, ब्लीडिङ, ब्लीड्स। फुक्नु, ब्लो, बीएलओडब्ल्यू, ब्लो, फुक्नु, ब्लो, ब्लू, ब्लोन, ब्लोइङ, ब्लोज। भाँच्नु, ब्रेक, बीआरईएके, ब्रेक, भाँच्नु, ब्रेक, ब्रोक, ब्रोकन, ब्रेकिङ, ब्रेक्स। ल्याउनु, ब्रिङ, बीआरआईएनजी, ब्रिङ, ल्याउनु, ब्रिङ, ब्रोट, ब्रोट, ब्रिंगिङ, ब्रिङ्स। प्रसारण गर्नु, ब्रोडकास्ट, बीआरओएडीसीएएसटी, ब्रोडकास्ट, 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 ब्रोडकास्टिङ, ब्रोडकास्ट्स। निर्माण गर्नु, बिल्ड, बीयूआईएलडी, बिल्ड, निर्माण गर्नु, बिल्ड, बिल्ट, बिल्ट, बिल्डिङ, बिल्ड्स। बाल्नु, बर्न, बीयूआरएन, बर्न, बार्नु, बाल्नु, बर्न, बर्न्ट, बर्न्ट, बर्निङ, बर्न्स। किन्नु, बाई, बीयूआई, बाई, बाई, बोट, बोट, बाइङ, बाइज। फ्याँक्नु, कास्ट, सीएएसटी, कास्ट, फ्याँक्नु, कास्ट, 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 कास्टिङ, कास्ट्स। समात्नु, क्याच, CATCH, क्याच, समात्नु, क्याच, कोट, कोट, क्याचिङ, क्याचिज।
छान्नु चुज CHOOC चुज छान्नु चुज चोज चोजन चुजिङ चुजिज ताली पिट्नु क्ल्याप CLAP क्ल्याप ताली पिट्नु क्ल्याप क्ल्याप्ड क्ल्याप्ड क्ल्यापिङ क्ल्याप्स टाँसिनु क्लिङ CLING क्लिङ टाँसिनु क्लिङ क्लङ क्लङ क्लिङ्गिङ क्लिङ्ज कपडा लगाउनु क्लोथ CLOTHE क्लोथ कपडा लगाउनु क्लोथ क्लोथ्ड क्लोथ्ड क्लोथिङ क्लोथ्स आउनु कम COME कम आउनु कम केम कम कमिङ कम्स मूल्य पर्नु कॉस्ट COST कॉस्ट मूल्य पर्नु कॉस्ट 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 कॉस्टिङ कॉस्ट्स घस्रनु क्रीप CREEP क्रीप घस्रनु क्रीप क्रेप्ट क्रेप्ट क्रीपिङ क्रिप्स काट्नु CUT कट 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 कटिङ कट्स साहस गर्नु डेयर DARE डेयर साहस गर्नु डेयर डेयर्ड डेयर्ड डेयरिङ डेयर्स व्यवहार गर्नु डिल DEAL डिल डिल डेल्ट डेल्ट डिलिङ डिल्स खन्नु डिग DIG डिग डिग डग डग डिगिङ डिग्स हाम फाल्नु डाइभ DIV डाइभ हाम फाल्नु डाइभ डाइभ्ड डाइभ्ड डाइभिङ डाइभ्स गर्नु डु DO डु डु डिड डन डुइङ डच खिच्नु ड्र DRAW ड्र ड्रु ड्रन ड्रइङ ड्रच सपना देख्नु ड्रिम DREAM ड्रीम सपना देख्नु ड्रीम ड्रेम्ट ड्रेम्ट ड्रीमिङ ड्रीम्स पिउनु ड्रिङ्क DRINK ड्रिङ्क पिउनु ड्रिङ्क ड्राङ्क ड्रङ्क ड्रिङ्किङ ड्रिङ्क्स गाडी हाँक्नु ड्राइभ DRIVE ड्राइभ ड्रोभ ड्रिभन ड्राइभिङ ड्राइभ्स बास बस्नु डुएल बस्नु DWELL डुएल डुएल डुएल्ट डुएल्ट डुएलिङ डुएल्स खानु इट EAT इट खानु इट एट इटेन इटिङ इट्स झर्नु फल FALL फल फल फेल फलेन फलिङ फल्ज खुवाउनु फीड FEED फीड खुवाउनु फीड फेड FED फेड फीड फेड फेड फीडिङ फीड्स महसुस गर्नु फिल FEEL फिल महसुस गर्नु फिल फेल्ट फेल्ट फिलिङ फिल्ज झगडा गर्नु फाइट FIGHT फाइट फोट फोट फाइटिङ फाइट्स पत्ता लगाउनु फाइन्ड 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 फाउन्ड फाउन्ड फाइन्डिङ फाइन्ड्स सुहाउनु फिट FIT फिट सुहाउनु फिट फिट फिटिङ फिट्स भाग्नु फ्ली FLEE फ्ली भाग्नु फ्ली फ्लेड फ्लेड फ्लीइङ फ्लीज फ्याँक्नु फ्लिङ FLING फ्लिङ फ्याँक्नु फ्लिङ फ्लङ फ्लङ फ्लिङ्गिङ फ्लिङ्ज उड्नु फ्लाई FLY फ्लाई फ्लाई फ्लू फ्लॉन फ्लाइङ फ्लाइज निषेध गर्नु फरबिड FORBID फरबिड निषेध गर्नु
मनाई गर्नु, फरबिड, फरबेड, फरबिडेन, फरबाइडिङ, फरबिड्स, फरबिड, फरबेड, फरबिडेन, फरबिडिङ, फरबिड्स। अनुमान गर्नु, फोरकास्ट, FORECAST, फोरकास्ट, अनुमान गर्नु, फोरकास्ट, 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 फोरकास्टिङ, फोरकास्ट्स। बिर्सनु, फरगेट, FORGET, फरगेट, बिर्सनु, फरगेट, फरगट, फरगटन, फरगेटिङ, फरगेट्स। माफ गर्नु, फरगिव, FORGIV, फरगिव, माफ गर्नु, फरगिव, फरगेव, फरगिवन, फरगिभिङ, फरगिव्स। त्याग्नु, फॉरसेक, FORSAKE, फॉरसेक, त्याग्नु, फॉरसेक, फॉरसुक, फॉरसेकेन, फॉरसेकिङ, फॉरसेक्स। जम्नु, फ्रीज, FREEZE, फ्रीज, जम्नु, फ्रीज, फ्रोज, फ्रोजन, फ्रीजिङ, फ्रीजिज। पाउनु, गेट, GET, गेट, पाउनु, गेट, गट, गट, गेटिङ, गेट्स। दिनु, गिव, GIVE, गिव, दिनु, गिव, गेव, गिभन, गिभिङ, गिव्स। जानु, गो, GO, गो, जानु, गो, वेन्ट, गन, गोइङ, गोज। पिध्नु, ग्राइन्ड, GRIND, ग्राइन्ड, ग्राइन्ड, ग्राउन्ड, ग्राउन्ड, ग्राइन्डिङ, ग्राइन्ड्स। बढ्नु, ग्रो, GROW, ग्रो, बढ्नु, बढाउनु, ग्रो, ग्रू, ग्रोन, ग्रोइङ, ग्रोज। हातले लेख्नु, ह्यान्ड राइट, HANDWRIT, हातले लेख्नु, ह्यान्ड राइट, ह्यान्ड राइट, ह्यान्ड रोट, ह्यान्ड रिटन, ह्यान्ड राइटिङ, ह्यान्ड राइट्स। झुन्ड्याउनु, ह्याङ, HANG, ह्याङ, ह्याङ, हङ, हङ, ह्याङ्गिङ, ह्याङ्ज। सँग हुन, ह्याड, HBE, ह्याभ, ह्याड, ह्याड, ह्याभिङ, ह्याज। खबर पाउनु, हियर, सुन्नु, हियर, HEAR, हियर, हर्ड, हर्ड, हियरिङ, हियर्स। लुक्नु, हाइड, HIDE, हाइड, हिड, हिडन, हाइडिङ, हाइड्स। पिट्नु, हिट, HIT, हिट, पिट्नु, हिट, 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 हिटिङ, हिट्स। थाम्नु, होल्ड, HOLD, समात्नु, होल्ड, हेल्ड, हेल्ड, होल्डिङ, होल्ड्स। दुखाउनु, हर्ट, HURT, हर्ट, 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 हर्टिङ, हर्ट्स। राख्नु, कीप, KEEP, कीप, केप्ट, केप्ट, कीपिङ, कीप्स। घुँडा टेक्नु, नील, KNEEL, नील, नील, नेल्ड, नेल्ड, नीलिङ, नील्ज। बुन्नु, नीट, KNIT, नीट, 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 नीटिङ, नीट्स। जान्नु, नो, KNOW, नो, जान्नु, नो, न्यू, नन, नोइङ, नोज। नेतृत्व गर्नु, लीड, LEAD, लीड, लीड, लेड, लेड, लीडिङ, लीड्स। अडेसा लाग्नु, लीन, LEAN, लीन, लीन, लेन्ट, लेन्ट, लीनिङ, लिन्ज। उफ्रनु, लीप, LEAP, लीप, लिफ्ट, लिफ्ट, लीपिङ, लिप्स। आजकल लीप को लीप, लेफ्ट, लेफ्ट, लीपिङ, लिप्स। सिक्नु, लर्न, LEARN, लर्न, लर्न, लर्न्ट, लर्न्ट, लर्निङ, लन्च। छोड्नु, लिभ, LEAVE, लिभ, छोड्नु, लिभ, लेफ्ट, लेफ्ट, लिभिङ, लिभ्स।
उधारो दिनु लेंड LEND लेंड उधारो दिनु लेंड लेंट लेंट लेंडिंग लेंड्स गर्न दिनु लेट दिनु LET लेट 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 लेटिंग लेट्स ढांटनु झूठो बोल्नु लाई LIE लाई ले लेन लाइन लाइज बाल्नु लाइट LIGST लाइट लीट लीट लाइटिंग लाइट्स हराउनु लूज LOSE लूज लूज लॉस्ट लॉस्ट लूजिंग लूजिज बनाउनु मेक MAKE मेक मेड मेड मेकिंग मेक्स अर्थ हुनु मीन MEAN मीन मेंट मेंट मीनिंग मीन्स भेट्नु मीट MEET मीट मीट मेट मेट मीटिंग मेट्स पगलनु मेल्ट MELT मेल्ट मेल्टेड मेल्टेड मेल्टिंग मेल्ट्स भ्रमित पार्नु मिसलीड MISLEAD मिसलीड मिसलेड मिसलेड मिसलीडिंग मिसलीड्स गलत बुझ्नु मिसअंडरस्टैंड MISUNDERSATAND मिसअंडरस्टैंड गलत बुझ्नु मिसअंडरस्टैंड मिसअंडरस्टूड मिसअंडरस्टूड मिसअंडरस्टैंडिंग मिसअंडरस्टैंड्स पैसा झिक्नु फिर्ता लिनु ओभरड्र ओभरड्र OVERDRAW ओभरड्र बैंकबाट पैसा झिक्नु ओभरड्र ओभरड्रु ओभरड्रन ओभरड्रइंग ओभरड्रज कुरा सुन्नु ओभरहियर OVERHEAR ओभरहियर ओभरहियर ओभरहर्ड ओभरहर्ड ओभरहियरिंग ओभरहियर्स अगाडि बढ्नु ओभरटेक OVERTAKE ओभरटेक ओभरटेक ओभरटुक ओभरटेकन ओभरटेकिंग ओभरटेक्स तिर्नु पे PAY पे तिर्नु पे पेड पेड पेइङ पेज प्रमाणित गर्नु प्रूभ PROVE प्रूभ प्रूव्ड प्रूव्ड प्रूविंग प्रूव्स राख्नु पुट PUT पुट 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 पुटिंग पुट्स छोड्नु क्विट QUIT क्विट क्विट माने छोड्नु क्विट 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 क्विटिंग क्विट्स गाली गर्नु रिप्रोभ REPROVE रिप्रोभ गाली गर्नु रिप्रोभ रिप्रोभड रिप्रोभड रिप्रोभिंग रिप्रोभ्स पढ्नु रीड READ रीड रेड रेड रीडिंग रीड्स मुक्त हुनु RID रीड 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 रीडिंग रीड्स चढ्नु राइड RIDE राइड रोड रीडन राइडिंग राइड्स घंटी बजाउनु रिंग RING रिंग रिंग रैंग रंग रिंगिंग रिंग्स रिंग रैंग रंग रिंगिंग रिंग्स उदाउनु राइज RISE राइज राइज रोज रीजन राइजिंग राइजिज दगुर्नु रन RUN रन ran रन रनिंग रन्ज आराले काट काट्नु SAW सॉड सॉड सॉइंग सॉज भन्नु से SAY से सेड सेड सेइंग सेज देख्नु सी SEEC देख्नु सी सॉ सीन सीइंग सीज खोज्नु सिक SEEK सिक खोज्नु सिक साउट साउट सीकिंग
6 बेच्नु सेल SELL सेल बेच्नु सेल सोल्ड सोल्ड सेलिङ सेल्स पठाउनु सेन्ड SEND पठाउनु सेन्ड सेन्ड सेन्ट सेन्ट सेन्डिङ सेन्ड्स अस्ताउनु सेट SET सेट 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 सेटिङ सेट्स सिउनु SEW सिउ सिउ सिउड सिउड सिविङ सिउज हलाउनु सेक SHAKE सेक सेक सुक सेकेन सेकिङ सेक्स दारी काट्नु सेव SHAVE सेव सेव्ड सेव्ड सेभिङ सेव्स भेडाबाट उन निकाल्नु सिय SHEAR सियर सिय सियर्ड सियर्ड सियरिङ सियर्स चम्कनु साइन SHINE साइन सोन सोन साइनिङ साइन्ज गोली हान्नु सुट SHOOT सूट शॉर्ट शॉर्ट शूटिङ सुट्स देखाउनु सो SHOW सो सोड सोन सोइङ सोज खुम्चनु श्रिङ्क SHRINK श्रिङ्क खुम्चनु श्रिङ्क श्रैङ्क श्रङ्क श्रिङ्किङ श्रिङ्क्स बन्द गर्नु सट SHUT सट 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 सटिङ सट्स डुब्नु सिङ्क SINK सिङ्क डुब्नु सिङ्क स्याङ्क सङ्क सिङ्किङ सिङ्क्स बस्नु सिट SIT सिट स्याट स्याट सिटिङ सिट्स मार्नु हत्या गर्नु स्ले SLAY स्ले मार्नु स्ले स्लू स्लेन स्लेइङ स्लेज सुत्नु स्लीप SLEEP स्लीप सुत्नु स्लीप स्लेप्ट स्लेप्ट स्लीपिङ स्लिप्स चिप्लनु स्लाइड SLID स्लाइड स्लिड स्लिड स्लाइडिङ स्लाइड्स बैशाखीमा हिँड्नु स्लिङ SLING स्लिङ बैशाखीमा हिँड्नु स्लिङ स्लङ स्लङ स्लिङ्गिङ स्लिङ्ज खुसुक्क हिँड्नु स्लिङ्क SLINK स्लिङ्क खुसुक्क हिँड्नु स्लिङ्क स्लङ्क स्लङ्क स्लिङ्किङ स्लिङ्क्स घाँटी काट्नु स्लिट SLIT स्लिट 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 स्लिटिङ स्लिट्स गन्दा आउनु स्मेल SMELL स्मेल स्मेल स्मेल्ट स्मेल्ट स्मेलिङ स्मेल्ज जासुस गर्नु स्निक SNEAK स्निक जासुस गर्नु स्निक स्निक्ट एक्सनिक्ट स्निकिङ स्निक्स भविष्य बानी गर्नु सुदसे SOOTH SAY सुदसे सुदसे सुदसेड सुदसेड सुदसेङ सुदसेज बिउ छर्नु सो SOW सो बिउ छर्नु सो सोड सोन सोइङ सोज बोल्नु स्पीक SPEAK स्पीक बोल्नु स्पीक स्पोक स्पोकन स्पीकिङ स्पीक्स चाँडो जानु स्पीड SPEED स्पीड चाँडो जानु स्पीड स्पेड स्पेड स्पीडिङ स्पीड्स हिजे भन्नु हिजे गर्नु स्पेल
SPELL स्पेल स्पेल स्पेल्ड स्पेल्ड स्पेलिङ स्पेल्ज खर्च गर्नु स्पेन्ड SPEND खर्च गर्नु स्पेन्ड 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 स्पेन्डिङ स्पेन्ड्स पोख्नु स्पिल SPILL स्पिल स्पिल स्पिल्ड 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 स्पिलिङ स्पिल्ज घुम्नु दिमाग आदि घुम्नु स्पिन SPIN स्पिन स्पिन स्प्यान स्पन स्पिनिङ स्पिन्ज थुक्नु स्पिट SPIT स्पिट थुक्नु स्पिट स्प्याट स्प्याट स्पिटिङ स्पिट्स छुटिनु स्प्लिट SPLIT स्प्लिट छुटिनु स्प्लिट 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 स्प्लिटिङ स्प्लिट्स बिगार्नु स्पोइल बर्बाद हुनु बिगार्नु स्पोइल SPOIL स्पोइल स्पोइल स्पोइल्ड स्पोइल्ड स्पोइलिङ स्पोइल्ज फैलाउनु स्प्रिड SPREAD स्प्रिड स्प्रेड स्प्रेड स्प्रिडिङ स्प्रिड्स उफ्रनु स्प्रिङ SPRING स्प्रिङ स्प्राङ स्प्रङ स्प्रिङ्गिङ स्प्रिङ्ज उभिनु स्ट्यान्ड STAND स्ट्यान्ड स्टुड स्टुड स्ट्यान्डिङ स्ट्यान्ड्स चोर्नु स्टिल STEAL स्टिल स्टोल स्टोलन स्टिलिङ स्टिल्स टाँस्नु स्टिक STICK स्टिक टाँस्नु स्टिक स्टक स्टक स्टिकिङ स्टिक्स सर्पले टोक्नु स्टिङ STING स्टिङ टोक्नु स्टिङ स्टङ स्टङ स्टिङ्गिङ स्टिङ्ज गन्हाउनु स्टिङ्क STINK स्टिङ्क गन्हाउनु स्टिङ्क स्ट्याङ्क स्टङ्क स्टिङ्किङ स्टिङ्क्स चाँडो हिँड्नु स्ट्राइड STRID स्ट्राइड चाँडो हिँड्नु स्ट्राइड स्ट्रोड स्ट्रिडन स्ट्राइडिङ स्ट्राइड्स हिर्काउनु स्ट्राइक STRIK हिर्काउनु स्ट्राइक STRIK स्ट्राइक स्ट्रक स्ट्रिकन स्ट्राइकिङ स्ट्राइक्ज बाँध्नु स्ट्रिङ STRING स्ट्रिङ बाँध्नु स्ट्रिङ स्ट्रङ स्ट्रङ स्ट्रिङ्गिङ स्ट्रिङ्ज बोक्रा छोडाउनु स्ट्रिप STRIP स्ट्रिप बोक्रा छोडाउनु स्ट्रिप स्ट्रिप्ड स्ट्रिप्ड स्ट्रिपिङ स्ट्रिप्स सङ्घर्ष गर्नु स्ट्राइप STRIV स्ट्राइप स्ट्रोव स्ट्रिभन स्ट्राइभिङ स्ट्राइव्स कसम खानु स्वियर SWEAR स्वियर सोर सोर्न स्वेरिङ स्वेयर्ज स्वियर्ज पसिना काट्नु स्वीट SWEAT स्वीट स्वीट स्वीटेड स्वीटेड स्वीटिङ स्वीट्स बढार्नु स्वीप SWEEP स्वीप बढार्नु स्वीप स्वेप्ट स्वेप्ट स्वीपिङ स्वीप्स सुनिनु स्वेल SWELL स्वेल सुनिनु स्वेल स्वेल्ड स्वेलेन स्वेलिङ स्वेल्ज पौडिनु स्विम SWIM स्विम पौडिनु स्विम स्वाम स्वम स्विमिङ स्विम्ज पिङ खेल्नु स्विङ SWING स्विङ पिङ खेल्नु स्विङ स्वङ स्वङ स्विङ्गिङ स्विङ्स स्विङ स्वङ स्वङ स्विङ्गिङ स्विङ्स लिनु टेक TAKE टेक लिनु टेक टुक टेकेन टेकिङ टेक्स पढाउनु या सिकाउनु टिच TEACH टिच टिच टोट टट टिचिङ टिचिज
सोच्नु, थिंक, THINK, थिंक, सोच्नु, थिंक, थॉट, थिंकिंग, थिंग्स। च्यात्नु, टीयर, TEAR, टीयर, च्यात्नु, टीयर, टोर्न, टीयरिंग, टीयर्स। फाल्नु, थ्रो, THROW, थ्रो, फाल्नु, थ्रो, थ्रू, थ्रोन, थ्रोइंग, थ्रोज। बुझ्नु, अंडरस्टैंड, UNDERSTAND, अंडरस्टैंड, बुझ्नु, अंडरस्टैंड, अंडरस्टूड, अंडरस्टैंडिंग, अंडरस्टैंड्स। ब्यूजनु, वेक, WAKE, वेक, ब्यूजनु, वेक, ओक, ओकन, वेकिंग, वेक्स। लगाउनु, वियर, कपड़ा लगाउनु, वियर, WEAR, वियर, ओर्न, वियरिंग, वियर्स। बुन्नु, WEAVE, वीव, बुन्नु, वीव, ओवन, वीविंग, वीव्स। रुनु, वीप, WEEP, वीप, वेप्ट, वीपिंग, वीप्स। भिजाउनु, वेट, WET, वेट, वेटिंग, वेट्स। जित्नु, विन, WIN, विन, जित्नु, विन, ओन, विनिंग, विन्ज। घुमाउनु, वाइन्ड, ओन्स, वाइंडिंग, वाइन्ड्स। झिक्नु, विथड्र, WITHDRAW, विथड्र, झिक्नु, विथड्र, विथड्रू, विथड्रॉन, विथड्रॉइंग, विथड्रॉज। रोका गर्नु, विथहोल्ड, WITHHOLD, विथहोल्ड, रोका गर्नु, विथहोल्ड, विथहेल्ड, विथहोल्डिंग, विथहोल्ड्स। थैंक यू।